नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा सुरु। गणतन्त्र र परिवर्तन रक्षाका लागि थप सङ्घर्ष आवश्यक रहेको अध्यक्ष दाहालको दाबी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता गरेर आफूहरूले गल्ती नगरेको स्मरण गरेका छन्। पार्टीको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले महासचिव शङ्कर पोखरेलको भनाइसँग सहमति जनाउँदै पार्टी एकता गरेर आफूहरूले गल्ती नगरेको बताएका छन्। उनले एमालेलाई पनि पार्टी एकता किन भत्कियो समीक्षा गर्न आग्रह गरे। दाहालले महाधिवेशनको राजनैतिक प्रतिवेदनमा आफूले आत्मसमीक्षा गरेको समेत उल्लेख गरे। हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। म कमरेड शङ्कर पोखरेल र उहाँ मार्फत सिङ्गो नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले गल्ती गरेका थिएनौँ। फेरि एकचोटि आत्मसमीक्षा गरौँ। कहाँ थियो त गल्ती? के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ? के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौँ? त्यसको समीक्षा गरौँ। हामीले गल्ती गरेका थिएनौँ। हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ। उनले महाधिवेशनमा शुभकामना दिन आएका प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाको तारिफ गरे। दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै गर्दा प्रचण्डबाटै परिवर्तनको नेतृत्व भएको भन्ने भनाई महत्त्वपूर्ण भएको उल्लेख गरे। हाम्रो प्रधानमन्त्रीजी आज बडो सुन्दर बोल्नु भएको लाग्यो। कस्तो मिठो बोल्नु सके जस्तो लाग्यो। र उहाँ कस्तो मान्छे बडो सोझो जस्तो पनि, इनोसेन्ट हो कि जस्तो पनि। सजिलै भनिदिनु भयो यो सबै प्रचण्डले नै भयो है, नत्र हुन्थेन भनिदिनु भयो अन्त। तर ठुलो स्टेटमेन्ट भन्नुभयो। म प्रधानमन्त्रीजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईले इतिहासका खास मोडमा ठुल्ठुला स्टेटमेन्ट दिनुभएको छ। हामी शान्ति प्रक्रियामा आउने तयारी गर्दै थियौँ। उहाँले भनिदिनु भयो प्रचण्ड एउटा बहादुर नेता हो नेपालको। म युद्ध गरिरहेको छु, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले विद्रोहीलाई बहादुर नेता भनेर भनिदिनु भयो। बडो सहज ढङ्गले भन्नुभयो, तर त्यसको जबरजस्त प्रभाव देशमा पर्यो। गठबन्धन निरन्तर जाने बारे देउवाले बोलेको कुराले पनि दाहालले तारिफ गरे। अध्यक्ष दाहालले पार्टीले आत्मसमीक्षा गर्ने बेला आएको पनि उल्लेख गरेका छन्। शान्ति प्रक्रियामा आएपछि कहाँ चुक्यौं भन्ने कुरामा आत्मसमीक्षा महाधिवेशनले गर्ने उनको भनाइ छ। हामीले हाम्रै राजनीतिक विकासको सन्दर्भ ल्याउँदै चाहिँ हामी अब कस्तो कार्यदिशा अन्तर्गत समाजवाद उन्मुख समृद्धि भनेको के हो र त्यो समाजवाद उन्मुख समृद्धि हुँदै सामाजिक न्याय र विकासको नयाँ युगतिर देशलाई लैजाने, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारलाई संरक्षित गर्ने के उपाय हुन सक्छ भन्ने बारेमा नयाँ र अलिकति परिमार्जित कार्यनीति र रणनीति प्रस्तुत गरिएको छ। एमसीसी बारे देउवाले राखेको भनाई भने व्यक्तिगत भएको दाहालको भनाइ छ। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसीको विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मौनता साधेका छन्। हामीले यो संविधानमा जे परिकल्पना गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नको निम्ति पहिला त हामी आफै बदलिनुपर्छ। पहिला त हाम्रो पार्टी नै पहिला बदलिनुपर्छ। हामीले नै आत्मसमीक्षा गर्नुपर्छ र जनतासँग, श्रमसँग जोडिने, उत्पादन कार्यसँग जोडिने एउटा नयाँ संस्कारको हामीले विकास गर्नुपर्छ भनेर शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यावरणको संरक्षण, प्रकृतिको संरक्षण लगायतका विषयहरूलाई लिएर स्थानीय समुदायको हितलाई प्राथमिकता दिएर उत्पादन, श्रम र सांस्कृतिक रूपान्तरणको अभियान गर्ने र नेता कार्यकर्ताहरू निश्चित अवधि जनतासँग घुलमिल भएर सामूहिक जीवन बिताउने, सँगै खाने, सँगै बस्ने एउटा अर्को चाहिँ भ्रूण, यो ठुलो चमत्कार हुन्छ म भन्दिनँ। दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीको महाधिवेशनमा फोन गरेर बोलाएको जानकारी समेत दिए। पछिल्लो समय दाहाल र एमाले अध्यक्ष ओली बीचको सम्बन्ध चिचिएको छ। सत्तारूढ गठबन्धनलाई टुट्न नदिने प्रमुख दलका शीर्ष नेताको उद्घोष। एमाले अध्यक्ष ओली परिवर्तन विरोधी भएको आरोप।
प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी परियोजना देशको हितमा रहेको भन्दै सहमति जुटाएर त्यसलाई पास गराउने बताएका छन्। माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री देउवाले एमसीसी देशको हितमा भएको दावी गर्दै त्यसलाई पास गराउने बताएका हुन्। उनले एमसीसीलाई राष्ट्रघाती भन्नेहरूले त्यो परियोजना नपढेको दावी गरे। अरू कुरालाई आएको थिएँ यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर कहाँ राष्ट्रघाती देखाएको छैन मैले त। प्रधानमन्त्री देउवाले यस विषयमा व्यापक छलफल गरेर सहमतिमा पुगेर आफूहरूले एमसीसी पास गराउने दावी गरे। एमसीसी कुनै पनि अर्थमा राष्ट्रघाती नभएको उनको भनाइ छ। म पनि नेपाल प्रधानमन्त्री हुँ। नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाका लडेको राष्ट्रको लागि लडेको मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यसमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। प्रधानमन्त्री देउवाले कानुनी रूपमा एमसीसी सहयोग एडीबी विश्व बैंकबाट लिने ऋण जस्तै भएको बताए। उनले अहिले बनेको 5 दलको गठबन्धन कसैको विरुद्धमा नबनाइएको स्पष्ट पारे। जो हाम्रो गठबन्धन बनेको छ यो कुनै कसैको विरुद्धमा चाहिँ होइन। यो गठबन्धन प्रधानमन्त्री देउवाले मनपरी संसद विघटन गर्ने कदम विरुद्ध आफूहरू एक भएको बताए। उनले 5 दलीय गठबन्धन कसैको विरुद्धमा नरहेको पनि बताए। अहिलेको संविधान अन्तर्गत संसद पूरा समय चलोस् भन्ने पुनित उद्देश्यले गठबन्धन निर्माण भएको उनको भनाइ थियो। उनले गठबन्धन पूरा समय चल्ने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतलाई यो गठबन्धन आफू विरुद्ध बनाइएको हो कि भन्ने शङ्का नगर्न पनि आग्रह गरे। अहिलेको संविधानबाट चाहिँ जो संसद पूरा टर्म चलोस्, बीचमा संसद भङ्ग मन पर्यो भङ्ग नहोस्, संविधान चाहिँ बीचमा संसद भङ्ग नभएर पूरा टर्म चलोस् भन्ने पुलिस उद्देश्यका साथ संविधान बनाएको जस्तो लाग्छ। म पनि संविधान सभाको मेम्बर थिएँ। संविधान बनाउने काम मेरो पनि केही न केही योगदान छ। पुष्पकमल दाहालको अगुवाईमा नै संविधान सभा भएको र मुलुक शान्ति प्रक्रियामा अगाडि बढेको समेत उनले बताए। प्रधानमन्त्री देउवाले अहिलेको संविधान संघीयता र लोकतन्त्रको रक्षाका लागि आफूहरू एक ठाउँमा उभिने समेत बताए। उनले शान्ति प्रक्रियाका बाँकी काम छिटै पूरा हुने समेत बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले बाँकी काम छिट्टै पूरा गर्ने पनि प्रधानमन्त्री देउवाको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले इतिहास अघि बढिसकेको भन्दै अब पछाडि फर्कने कुनै सम्भावना नरहेको प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य व्यक्त गर्दै उनले अब मुलुकमा कुनै व्यक्ति वा वंशको तानाशाही स्वीकार्य हुन नसक्ने बताए। नयाँ नेपाल निर्माण गर्ने हाम्रो मान्यता र विचार के हुन् भन्ने बारेमा दलहरूबीच छलफल गर्न जरुरी रहेको उनले औलाए। अहिले हामी एउटा नयाँ नेपाल निर्माण गर्ने अभियानमा जुटेका छौँ। त्यसो हुनाले तपाईँहरूले पनि नयाँ विचारको कुरा अगाडि सार्नु भएको छ। त्यो विचारलाई बोक्ने क्रान्तिकारी पार्टी निर्माणको कुरा अगाडि सार्नु भएको छ। अवश्य पनि नयाँ नेपाल निर्माण गर्ने हाम्रा विचार र मान्यताहरू के हुन् त्यसमा बृहत छलफलको आवश्यकता छ। नेपालको राजनीतिमा विभिन्न राजनीतिक दलहरूले एकताबद्ध भएर अगाडि बढ्दाखेरि सफलता हासिल गरेका छन्। अहिले पनि हामीले एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। विभिन्न राजनीतिक दलहरूका आफ्ना आफ्ना मान्यता हुन सक्दछन्। एक अर्काको कुराहरूमा सहमति नहुन पनि सक्दछ। तर मूल कुरामा हाम्रो सहमति छ भने बाँकी कुराहरूलाई थाती राख्न सकिन्छ। एउटा कुरा प्रश्न के छ भने नेपालको इतिहास अगाडि बढिसकेको छ। अब यो पछाडि फर्किन सक्दैन। राजनीतिक क्रान्तिको काम हामीले सम्पन्न गरिसकेका छौँ। राजतन्त्रलाई ढालेका छौँ, गणतन्त्र ल्याएका छौँ, संघीयता प्राप्त गरेका छौँ र त्यसै जगमा हामीले संविधानको निर्माण गरेका छौँ।
नेपालको राजनीतिक इतिहासमा दलहरू एकताबद्ध भएर अघि बढ्दा सफलता मिलेको चर्चा गर्दै उनले अहिले पनि एकताबद्ध भएर अघि बढ्न जरुरी रहेको बताए। राजतन्त्र अन्त्य, गणतन्त्र स्थापना, संघीयता, धर्मनिरपेक्षतालाई जोगाउन दलहरू एकै ठाउँमा उभिनु पर्नेमा उनले जोड दिए। पार्टी चलाउनका लागि विधि चाहिन्छ। विधि विधानको पालना भएन भने त्यसले पार्टीको रूपमा काम गर्न सक्दैन। देश चलाउनका लागि संविधान चाहिन्छ। संविधानको पालना गरिएन भने देशमा भद्रगोल हुन्छ। त्यस हुनाले हामी बाँधिनुपर्छ विधिबाट। जुनसुकै तहका नेता किन नहुन्, जुनसुकै तहका कार्यकर्ता किन नहुन्, जुनसुकै तहमा बसेका शीर्ष व्यक्तित्व किन नहुन् या साधारण सडकमा बस्ने मानिस किन नहुन्, ती सबैले विधि विधानको पालना गर्नुपर्दछ। यस अर्थमा विधिमा बाँधियो भने देश अगाडि बढ्दो रहेछ। एउटा विद्वान मानिसले एउटा किताब लेख्नु भएको छ, किन देशहरू असफल हुन्छन्, व्हाई नेशन्स फेल। यसको कारण के हो भने मानिसहरू, नेताहरू र पार्टीहरू बाँधिन चाहँदैनन्। देशमा नागरिकको अधिकार ठूलो हुने र पार्टीमा कार्यकर्ताको अधिकार ठूलो हुने उनको भनाइ छ। नेपाली समाजमा विभेद, असमानता, विभेद, अन्याय, अत्याचार विद्यमान रहेको उल्लेख गर्दै उनले यसलाई समाप्त पार्ने कुरामा दलहरू केन्द्रित हुनुपर्ने अध्यक्ष नेपालले बताए। समाजवादमा जाने लक्ष्य निर्धारण भइसकेका कारण अब नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ भनेर नेता, पार्टीहरू, बुद्धिजीवीहरूको बीचमा बहस हुन जरुरी रहेको उनले बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई यस्तो छलफल र बहस आयोजना गर्न सुझाव समेत दिए। मुलुकको समृद्धि बारे धेरै बोलेका नेता नेपालले राजनैतिक दलप्रति र नेताहरूप्रति वितृष्णा बढेको बताए। त्यसको कारण भ्रष्टाचार भएको उनको भनाइ थियो। विधि स्थापित गर्न धेरै काम गर्न बाँकी रहेको उनले बताए। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टीको महाधिवेशन कर्मकाण्डी मात्र नबन्ने दावी गरेका छन्। 8औं महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता श्रेष्ठले राजनैतिक दल सम्बन्धी ऐनको बाध्यता र संगठनात्मक कर्मकाण्ड पूरा गर्नको लागि मात्र महाधिवेशन आयोजना नगरिएको दावी गरे। उनले उत्पीडित समुदायको अपेक्षा र आवश्यकता र क्रान्तिकारी आन्दोलनको आवश्यकतालाई सम्बोधन गर्ने उद्देश्यमा महाधिवेशन केन्द्रित हुने जिकिर समेत गरे। हाम्रो पार्टीको यो उद्घोषले नै के कुरा स्पष्ट पार्दछ भने हाम्रो पार्टीले राजनैतिक दल सम्बन्धी ऐनको औपचारिकता पूरा गर्न वा संगठनात्मक कर्मकाण्ड पूरा गर्न यो 8औं राष्ट्रिय महाधिवेशन गर्न गइराखेका छैनौं। हामी देश र जनताको, राष्ट्रको अहिलेको आवश्यकता, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक सांस्कृतिक समुदाय, सीमान्तकृत समुदाय र आम जनताको अपेक्षा र आवश्यकता, नेपालको परिवर्तनको आवश्यकता, नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली क्रान्तिकारी आन्दोलनको आवश्यकतालाई सम्बोधन गर्ने गरी भूमिका निर्वाह गर्ने तयारीको रूपमा यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराखेका छौं। संहिता, संविधान र लोकतन्त्रलाई विकसित गर्न आवश्यकता रहेकाले त्यसका लागि उचित विचार निर्माणमा महाधिवेशन केन्द्रित हुने नेता श्रेष्ठको दावी छ। माओवादी केन्द्रका नेता मातृका यादवले नेतृत्वको पुस्तान्तरण भन्ने कुरा पुँजीवादीहरूको भएको बताएका छन्। आइतबार माओवादी केन्द्रको महाधिवेशनलाई सम्बोधन गर्दै यादवले प्रचण्ड पद छाडेर गलत भएको समेत बताए। यादवले फेस र एजले नेतृत्व नहुने बताए। माओवादी जनयुद्धले विकास गरेको विचार प्रचण्ड पद, त्यसलाई विकास गर्नुको साटो हामीले छोडिदियौं। क्रान्ति रणभुल्लमा पर्यो, त्यसले चाहिँ तपाईको क्रान्तिको बाटो तय गर्छ। फेसले भए त हामीभन्दा राम्रा राम्रा मान्छेहरू त छन् नि त। त्यसले चाहिँ फेसले हुँदैन, एजले हुँदैन, माओ कति उमेरसम्म लड्नु भयो नि त। यादवले पार्टीभित्रको पुस्तान्तरण पुँजीवादी शैली रहेको टिप्पणी समेत गरे। योग्य नेतालाई पाखा लगाउने अनि अयोग्यलाई जिम्मेवारी दिने शैली पुँजीवादी शैली भएको उनको भनाइ छ। दाहालले पत्रकारको प्रश्नपछि किताब लेखेर बस्न मन लागेको भन्नु गलत रहेको यादवको भनाइ छ। महाधिवेशनले क्रान्तिकारी विचार र नेतृत्व निर्माण गर्ने उनले बताए।
परिवर्तनका एजेन्डा नछाड्न माओवादीलाई प्रमुख दलको सुझाव। गणतन्त्र र संघीयता माओवादीका कारण सम्भव भएको स्वीकारोक्ति। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा विभिन्न दलका नेताहरूले शुभकामना दिएका छन्। नेताहरूले माओवादीलाई परिवर्तनको एजेन्डा नबिर्सन अनुरोध गरेका छन्। उद्घाटन समारोहमा सम्बोधन गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको वामपन्थी आन्दोलन सही बाटोमा हिँड्न नसकेको भन्दै चिन्ता प्रकट गरे। आजको नेपाली वामपन्थी आन्दोलन जुन बाटोमा हिँड्दैछ त्यो सही बाटोमा हिँड्दै छैन। लक्ष्य एकातिर छ, उद्देश्य एकातिर छ। राजनीतिक प्रश्नमा रहेका मतभेदका कारणले हामी बोल्न छोडेका छौं, हेर्न छोडेका छौं। यस प्रकारको चिन्तनले नेपाली समाजको रूपान्तरणको हाम्रो ध्येय पूरा हुन सक्छ कि मात्र हुन सक्दैन? नयाँ सोचका साथ, नयाँ संकल्पका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न अगाडि नबढाइकन नेताहरूका बीचका अन्तर्कलहमा आधारित भएर नीति बनाउने, त्यही नीतिका पक्षमा बहकिएर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने त्यसले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। पोखरेलले नेकपाको एकता कायम गर्न नसकेकोमा समीक्षा गर्नुपर्ने बताए। उनले राष्ट्रियता र समृद्धिको विषयमा दलहरू एक ठाउँमा उभिनुको विकल्प नभएको उल्लेख गरे। हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो मुलुकमा एउटा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गएको चुनावमा हामीले एउटै चुनावी घोषणा पत्रका आधारमा देशव्यापी रूपमा चुनाव लड्यौं र जनताले हामीलाई साथ दिए, विश्वास गरे। त्यसपछि हामीले त्यो विश्वासको जगमा जनताको भावनालाई सम्मान गर्दै एउटै पार्टी निर्माण गर्ने अभियानको नेतृत्व गर्यौं, नेकपा गठन गर्यौं। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौं। किन गर्न सकेनौं? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौं। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा कुनै व्यवस्था नभएको बताएका छन्। मधेसका माग पूरा गर्न संविधान संशोधनको आवश्यकता भएको उनले औल्याए। आज संघीयता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिहरू आज पनि कतै कतै धरापमा पर्ने हो कि भन्ने, कतै कतै पनि चाहिँ के छ भन्दाखेरि यो कता कता अन्मलिएर जाने हो कि भन्ने आशंका उत्पन्न भएको छ। संसद अवरुद्ध गर्नुको कुनै औचित्य नरहेको पनि अध्यक्ष यादवले बताए। मधेस र माओवादी विद्रोहले नेपालमा गणतन्त्र आएको उनको दाबी छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई मधेस राजनीतिका संस्थापक गजेन्द्र नारायण सिंहसँग तुलना गरेका छन्। आफूहरूले माओवादीलाई कहिल्यै आतंककारी पार्टीको रूपमा व्याख्या नगरेको पनि उनले बताए। प्रचण्डज्यूको र यहाँहरूको नेताहरूको बारेमा गर्ने टिप्पणीहरू र तत्कालीन नेपाल सद्भावना पार्टी, जसको म पनि विद्यार्थी नेतादेखि हितमानजी लगायतका साथीहरूसँग काम गरेका थियौँ आफ्नो संगठनमा, शङ्करजी पनि हाम्रा समकालीन विद्यार्थी नेता, राजेन्द्र लिङदेन पनि हामी समकालीन विद्यार्थी नेताहरू थियौँ। त्यो जमानादेखि नै हामीले के गरेका थियौँ भने कहिले पनि माओवादीलाई के भन्छ यो आतंकवादी पार्टी भनेनौँ। गजेन्द्र नारायण सिंहले कहिले पनि यहाँहरूको पार्टीलाई आतंकवादी पार्टी भन्नुपर्छ भन्ने डकुमेन्टमा कहिले सही गर्नु भएन र उहाँले जहिले पनि माओवादीसँग वार्ता गरेर समस्याको समाधान खोज्नुपर्छ भन्ने गर्नुहुन्थ्यो। म जस्ता तत्कालीन विद्यार्थी नेताहरूले सोध्ने गर्थ्यो, किन हामीले माओवादीलाई क्रान्तिकारी भन्छौँ, किन हामी माओवादीलाई आतंकवादी भन्दैनौँ? उहाँ भन्नुहुन्थ्यो हाम्रो एजेन्डा उस्तै हो। माओवादीले उत्पीडित, शोषित, मधेसी, दलित लगायतका समुदायका मुद्दाहरू बोकेकाले आतंककारी नभएको उनको भनाइ छ। नेकपा मालेका महासचिव सीपी मैनालीले जनयुद्धको लक्ष्य कसले अपहरण गर्यो भन्ने विषयमा माओवादी नेतृत्वले जवाफ दिनुपर्ने बताए। एउटा लक्ष्य प्राप्तिको निम्ति सुरु गरिएको एउटा आन्दोलन, जसको निम्ति राष्ट्र र जनताले अकुत बलिदान गरेका छन्, अर्कै वस्तु लिएर दिशा मोड्न पुगेको छ। तब नमिटिने गरी जिज्ञासाहरू उठेका छन्। किन त्यो तत्कालिक लक्ष्य, त्यो तत्कालिक लक्ष्य प्राप्त भएन? त्यो घोषित लक्ष्यलाई कसले अपहरण गर्यो?
अथवा के तो लक्ष्य लिनु नै समय सापेक्ष थिएन। समयले जवाब खोजिरहेको छ। जिम्मेदार राजनीतिक पार्टीले आफूपट्टि उभिएका यस्ता प्रश्नबाट मुख मोडिरहन सक्छ। उनले जनयुद्धको लक्ष्य भन्दा अर्कैतर्फ फर्किएको बताएका छन्। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले माओवादीहरूको एकताका लागि 4वटा शर्त अगाडि सारेका छन्। माओवादीको 8औं राष्ट्रिय सम्मेलनले ती शर्तहरू पूरा गरे पार्टी एकताका लागि छलफल र बहस गर्ने वातावरण बन्ने उनको भनाइ थियो। पहिलो कुरा, यदि हामी चाहिँ पूर्व माओवादीहरू एकजुट हुने हो भने एउटा पहिलो कुरो के गर्नुपर्छ यो महाधिवेशनले भन्ने लाग्छ भने हामीले जनयुद्ध सुरु गर्नभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव छ। दोस्रो, म के चाहन्छु भने हामीले जुन लक्ष्य राखेर जनयुद्ध गरेका थियौँ त्यो लक्ष्य अहिले पनि अधुरो र अपुरो छ र हामी यो सबैको लागि चिन्ताको विषय बनेको छ। त्यसकारण त्यो लक्ष्य नेपाललाई जनगणतन्त्र बनाउनको निम्ति तुरुन्त हामी त्यसको लागि अगाडि बढौँ। त्यो कार्यक्रम तपाईँले पारित गर्नुहोस्, त्यो अनुरोध म गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेलले प्रतिगमनको खतरा अझै कायम रहेको भन्दै 5 दलीय गठबन्धन अझै बलियो हुन आवश्यक रहेको बताइन्। आज प्रतिगमन आज चर्को रूपमा अगाडि बढिरहेको छ। प्रतिगमनको विरुद्धमा 5 दलीय गठबन्धनले महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ। तर त्यो निर्णायक भूमिकालाई अझै अगाडि लैजान पर्ने आजको आवश्यकता पनि हो र त्यसलाई हेर्दै गर्दा यो सामान्य कुरा होइन। यो सामान्य कुरा होइन कि आज उपलब्धिमाथि जुन प्रकारको हमला भइरहेको छ त्यसको सिलसिलेवार हामीले देखेका छौँ। आज लोकतन्त्र, आज संसदको मुख्य भूमिका गर्ने अङ्ग भनेकै संसद हो, प्रतिनिधि सभाको। तर प्रतिनिधि सभा दुई चोटि विघटन गरियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाहीले दलहरूका बीचमा विचार फरक भए पनि मुलुकको विकास र राष्ट्रियताको विषयमा सबै दलहरू एक ठाउँमा आउनुपर्ने बताइन्। आज यो मुलुकका युवाहरू, लाखौं युवाहरू विदेशमा रोजगारीका नाममा खाडी मुलुकमा 100 डिग्री भन्दा बढी तातो भूमिमा आफ्ना पसिना रगतलाई पसिना चुहाएर विदेशी भूमिलाई सिंचित गरेर विकास निर्माणमा लागिरहेका युवाहरूलाई यो मुलुकमा ल्याएर मेरो देश बनाउनका लागि अब प्रयोग गर्ने कि नगर्ने भन्ने प्रश्न यही छ। त्यसैले हामी बाततिर होइन, हामी विचारतिर होइन, राष्ट्रियता बलियोतिर लागौं। नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भुषालले समाजवाद उन्मुख समाज निर्माण गर्ने राजनीतिक र वैचारिक आधार निर्माण गर्नको लागि जारी महाधिवेशन महत्त्वपूर्ण हुने बताएकी छन्। हामी नेपालको परिवर्तनको आन्दोलनको एउटा वाहक, कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरतामा क्रमभङ्गता गर्दै एउटा क्रान्तिकारी धार निर्माण गर्दै खास गरेर महान जनयुद्ध र त्यसैको सित समायोजन गर्दै गरिएको 12 बुँदे समझदारी, 19 दिने आन्दोलन, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान सभाको निर्वाचन मार्फत देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र र 2 चोटि गरेर संविधान लेखेर एउटा समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखेर हामी अभ्यास गर्ने प्रक्रियामा छौं। पार्टीको राजनैतिक विचारधारा नयाँ तय गर्ने, संगठनलाई नयाँ रूप दिने र देशलाई पनि एउटा नयाँ बाटो लैजानको लागि महाधिवेशन केन्द्रित हुने भुषालको भनाइ थियो। उनले महाधिवेशन हुनको लागि आवश्यक सबै प्रक्रिया पूरा गरेकाले राष्ट्रिय सम्मेलनलाई अन्तिम समयमा महाधिवेशनमा रूपान्तरण गरिएको जानकारी दिइन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले 15 जनाको पदाधिकारी संख्या बढाउने प्रस्ताव गरेको छ। आइतबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले 8औं राष्ट्रिय सम्मेलनमा पार्टीको पदाधिकारी संख्या 15 जना बनाउने प्रस्ताव गरेको हो, जसमा 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष रहने प्रस्ताव गरिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिए। उनले केन्द्रीय कमिटीको फर्मेसन क्लस्टर अनुसार नै गर्ने निर्णय गरिएको पनि बताए। केन्द्रीय कमिटीको बैठकमा 3टा कुरामा हामीले प्रस्ताव पेश गर्यौं। प्रस्ताव प्रस्तुत मात्रै भएको छ, छलफल बहस महाधिवेशनमा गर्ने कुरा भएको छ। अनि एउटा निर्णय नै के भयो भने हामीले अहिलेसम्म सम्मेलन भनेका थियौँ, हिजो थाई कमिटीले एउटा प्रस्ताव पेश गर्यो
र प्रस्तावलाई अनुमोदन केन्द्रीय समितिले के गर्यो भने महाधिवेशनको रूपमा स्वीकार गर्ने। आज हामीले गर्ने भनिएको राष्ट्रिय सम्मेलन अब राष्ट्रिय महाधिवेशन हुन्छ। यो राष्ट्रिय महाधिवेशन 8औं राष्ट्रिय महाधिवेशन हुन्छ भन्ने निर्णय गरियो। पहिलो कुरा केन्द्रीय समितिले गरेको निर्णय हो, सर्वसम्मत, यसमा विवाद भएन। त्यसपछि अध्यक्ष कमले डकुमेन्ट प्रस्तुत गर्नुभयो अनि त्यस विषयमा टिका टिप्पणी छलफल हामी महाधिवेशनमै गर्ने। अहिले त प्रस्तुत मात्रै भयो। प्रस्तुत भनेको चाहिँ मेन कुराहरू भनेर राख्नु भएको छ। 21औं समाजवाद हाम्रो बाटो, नेपाली बाटो भन्ने शीर्षकमा पेश भएको छ। डकुमेन्ट वितरण भएको छैन। त्यसकारण हामीले त्यही महाधिवेशनमै गर्छौँ। यो छलफल बहस पनि गर्छौँ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक प्रस्ताव पेश गरेका छन्। प्रस्ताव पेश भए पनि सबै केन्द्रीय सदस्यलाई वितरण नगरिएका कारण त्यस उप छलफल भने महाधिवेशनमै गरिने प्रवक्ता महराले बताए। केन्द्रीय कमिटी संख्या 279 जना भन्दा बढी हुने उल्लेख गर्दै उनले केन्द्रीय कमिटीको तर्फबाट प्यानल प्रस्तुत हुने बताए। सहमति हुन नसकेमा निर्वाचनमा जाने उनको भनाइ छ। अनि चयन प्रक्रिया के हुन्छ भने अब केन्द्रीय कमिटीका तर्फबाट एउटा प्यानल प्रस्तुत होला। त्यसमा असहमत भएका साथीले राख्न सक्नुहुन्छ। सहमति भयो भने निर्वाचनमा जान्छ, सहमति भएन भने जान्छ। होइन, पहिले हाम्रो प्रक्रिया कस्तो छ, पद्धति कस्तो छ भने केन्द्रीय कमिटी बन्छ, अध्यक्ष पनि केन्द्रीय कमिटीबाट चुनिनुहुन्छ, त्यो महाधिवेशनमा चुन्ने होइन। माओवादी केन्द्रले सबै राजनैतिक दललाई महाधिवेशनमा निमन्त्रणा गरेको जनाएको छ। कोभिड-19 को कारण देखाउँदै विदेशी पाहुना भने कसैलाई बोलाइएको छैन। महाधिवेशन 3 दिनसम्म चल्ने तय गरिएको भए पनि 5 दिनसम्म जान सक्ने प्रवक्ता महराले बताए। पुस्ताबीच संवादको अभावमा समस्याहरू उत्पन्न भइरहेको राष्ट्रपति भण्डारीको गुनासो। ज्येष्ठ नागरिकले अवहेलना र दुर्व्यवहार बेहोर्नु परेको जिकिर। सरकारले प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाएको छ। आइतबार शीतल निवासमा ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको शुभारम्भ गरेकी हुन्। उनले नयाँ र पुरानो पुस्ताबीच पर्याप्त संवादको अभावमा आज भोलि परिवार र समाजमा विभिन्न समस्याहरू उत्पन्न भइरहेको बताए। राष्ट्रपति भण्डारीले कतिपय ज्येष्ठ नागरिकहरूले अवहेलना र दुर्व्यवहार बेहोर्नु परेको भन्दै ज्येष्ठ नागरिकहरूलाई आघात पुर्याउने यस प्रकारका प्रविधिहरूलाई निरुत्साहित गरी सभ्य समाज निर्माणमा क्रियाशील हुन आह्वान गरिन्। उनले नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि मासिक सामाजिक सुरक्षा भत्ताका साथै सार्वजनिक क्षेत्रका विभिन्न सेवामा छुट, सहुलियत र सुविधाको व्यवस्था गरेको र कानुनी र नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयनको माध्यमबाट ज्येष्ठ नागरिक प्रति सम्मानित व्यवहार प्रदान हुने बताइन्। ज्येष्ठ नागरिकहरूलाई आघात पुर्याउने यस प्रकारका प्रवृत्तिहरूलाई निरुत्साहित गरी सभ्य समाजको निर्माणमा क्रियाशील हुन म सबैमा आह्वान गर्दछु। नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि मासिक सामाजिक सुरक्षा भत्ताका साथै सार्वजनिक क्षेत्रका विभिन्न सेवामा छुट, सहुलियत र सुविधाको व्यवस्था गरेको छ। कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशीले सरकारले पहिलोपल्ट ज्येष्ठ नागरिकहरूको सम्मान गरेकोमा खुसी प्रकट गर्दै यो नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिने दिनको रूपमा स्मरण गरिने बताए। उनले नेपाल सानो मुलुक भए पनि यहाँको परम्परा, रीतिस्थिति, धर्म, संस्कृतिलाई सुहाउने गरेर ज्येष्ठ नागरिकहरूलाई गरिएको सम्मान नेपालको इतिहासलाई धन्य बनाएको बताए। जुन एउटा प्रथम पहिलोपल्ट ज्येष्ठ नागरिकहरूको जुन सम्मान गरियो पहिचानको निमित्त, त्यो चाहिँ नेपालको इतिहासमा एउटा जारी स्वर्ण अक्षरले लेखिने दिन हो। तर हाम्रो चाहिँ नेपाल सानो मुलुक भए पनि यहाँको परम्परा, यहाँको रीतिथिति, धर्म, संस्कृतिलाई सुहाउने गरेर जुन यो ज्येष्ठ नागरिक समारोह मनाउने प्रथम दिवसको आज शुभारम्भ भयो, त्यसको निमित्त नेपालको इतिहास चाहिँ धन्य भएको छ। शताब्दी पुरुष जोशीले जीवनलाई साझा जीवन, उच्च विचार र सन्तोषमय बनाउनु पर्ने बताउनु भयो। जीवनलाई सत्यम शिवम बनाउने काम आफ्नो हातमा रहेको भन्दै उनले आफूले आफूलाई चिनेर काम गर्नुपर्ने बताए।
एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाललाई वैद्यले दिए प्रतिक्रियावादीको संज्ञा। नेपालमा सच्चा कम्युनिस्ट नै नभएको दाबी। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले पुष्पकमल दाहाल, केपी शर्मा ओलीलाई प्रतिक्रियावादी दलालको संज्ञा दिएका छन्। माओ दिवसका अवसरमा महासचिव वैद्यले दाहाल र ओलीलाई प्रतिक्रियावादीको दलालको संज्ञा दिएका हुन्। उनले कम्युनिस्ट पार्टीको स्थापना भएदेखि यता थुप्रै सङ्घर्षहरू भए पनि सुरुमा भएका क्रान्तिकारीहरू पछि गएर बिग्रिएको बताए। उनले त्यस्ता घटनाहरूको व्याख्या नगरी अगाडि बढ्न नसकिने भन्दै अहिले नेपालमा सच्चा कम्युनिस्ट को हो भन्ने प्रश्न खडा भएको बताए। महासचिव वैद्यले दक्षिणपन्थीको नेतृत्व गर्नेहरूले नै अहिलेको ठूलो खतरा दक्षिणपन्थी अवसरवाद भनिरहेको बताए। उनले अहिले दाहाल आफूलाई क्रान्तिकारी भनिरहेको भन्दै दाहालले माओवाद पहिले नै छोडिसकेको दाबी गरे। हामी नेकपा माओवादीले चलाएको 10 वर्ष जनयुद्ध राम्रै तरिकाले अगाडि बढे, तर भयो के भनेर भन्नुहुन्छ भनेदेखि अब सुरुमा भएका क्रान्तिकारीहरू पछि गएर बिग्रिए। दक्षिणपन्थी अवसरवादको नेतृत्व गर्ने जुन हो त्यसैले अहिलेको के हो भने ठुलो खतरा भने दक्षिणपन्थी अवसरवाद हो भन्छ। एकातिरबाट त्यो छ, अर्कोतिरबाट प्रचण्डहरू यो सम्मेलन हुँदैछ, राष्ट्रिय सम्मेलन। अब म क्रान्तिकारी भएँ भनेर भन्न थाले उनले। हेर्नुहोस् अब विचारमा क्रान्तिकारी पार्टी, अब नयाँ पार्टीको निर्माण गर्ने आदि भनेर थुप्रै फलाकन थालिसके। महासचिव वैद्यले मार्क्सवाद, लेनिनवाद, माओवाद मात्र भनेर नहुने भन्दै त्यसले भने अनुसारको राजनीतिक कार्यदिशा बनाउनु पर्नेमा जोड दिए। सत्तारूढ नेपाली कङ्ग्रेसको वैधानिकता जोगियो। महाधिवेशनपछि निर्वाचन आयोगले तोकेकै मितिभित्र दल दर्ता। सत्तारूढ नेपाली कङ्ग्रेसको वैधानिकता जोगिएको छ। भदौ 18 गते ओडा अधिवेशन सुरु भएर मङ्सिर अन्तिममा महाधिवेशन सम्पन्न गरेर कङ्ग्रेसले पार्टीको वैधानिकता जोगाएको हो। 2072 फागुनमा 13औं महाधिवेशन गरेको कङ्ग्रेसका लागि 2078 भदौमा महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता थियो। निर्धारित मितिमा महाधिवेशन सम्पन्न नभएर पटक पटक सारिँदा कङ्ग्रेसको वैधानिकतामाथि प्रश्न उठेको थियो। भदौमा ओडा अधिवेशन सुरु गरेर महाधिवेशन प्रक्रियामा प्रवेश गरेपछि निर्वाचन आयोगले कङ्ग्रेसलाई सहुलियत दिएको थियो। आसन्न राष्ट्रिय सभा निर्वाचनका लागि पुस 10 मा दल दर्ता गर्नुपर्ने भएपछि भने कङ्ग्रेसमाथि महाधिवेशन गर्नै पर्ने दबाव बढेको थियो। संविधानको धारा 271 को व्यवस्था अनुसार चुनाव हुनुभन्दा अगाडि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने व्यवस्था छ। अहिले निर्वाचन आयोगमा 96 वटा राजनैतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगमा दर्ता भएका सबै दलले निर्वाचनमा भाग लिने ग्यारेन्टी नभएकाले निर्वाचन अघि दल दर्ताको सूचना निकाल्ने गरिन्छ। संविधानको धारा 269 बमोजिम निर्वाचनका निम्ति निर्वाचन आयोगले तोकेको ढाँचामा संघीय कानून बमोजिम दल दर्ता गर्न भनेको थियो। सो कुरालाई मध्यनजर गरी कङ्ग्रेस यही पुस 7 गतेसम्म महाधिवेशन र 7 प्रदेश अधिवेशन गरेर निर्वाचन आयोगमा दल दर्ता गराएको छ। कङ्ग्रेसले शनिबार 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक राखेर सोही दिन दिउँसो 3:30 बजे निर्वाचन आयोगमा दल दर्ता गरेको हो। यो सँगै आगामी माघ 12 गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनमा कङ्ग्रेसले भाग लिन पाउने निश्चित भएको छ। र उज्बेकिस्तानलाई हराउँदै नेपाली महिला टोली सेन्ट्रल जोन भलिबलको फाइनलमा पुरुष टोलीले पनि मालदिप्सलाई हरायो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लब र 3 स्टार क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आइतबार भएको खेलमा आर्मी र 3 स्टारले गोलरहित बराबरी खेलेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टोलीले पाएको अवसरमा गोल गर्न सकेनन्, जसको कारण खेल गोलरहित बराबरीमा सकियो। यो बराबरीसँगै आर्मीको एएफसी कप खेल्ने सपना सकिएको छ। बराबरीपछि आर्मीले 5 खेलबाट 10 अङ्क जोडेको छ। आर्मी चौथो स्थानमा छ। 3 स्टार 6 खेलबाट 7 अङ्कमा रहेको छ। 3 स्टार 7औं स्थानमा उक्लिएको छ।